जुन बालेन शाहले तीव्रता दिनुभएको छ कामको लागि, जुन काम गरिरहनु भएको छ, अहिले त अझ बजार अनुगमनलाई पनि तीव्र पार्नु भएको छ उहाँले। दुई नम्बर प्रदेशको राज्यपाल अर्थात् त्यो प्रदेश प्रमुखको घरमा केही दायाँमा छोएको पनि छैन, जबकि तपाईँलाई थाहा छ उहाँले सडक कब्जा गरेर धोबी खोलाको जग्गा अतिक्रमण गरेर उहाँले त्यो संरचना खडा गर्नुभएको छ। मैले बुझेँ किन भएको रहेछ भने, त उहाँ पहिला सिके राउतको मान्छे, पूजाको एउटा खरेला खोलो बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नु खोलै हो नि त्यो, होइन? खोलो भनेको नदी भनेको मुहान भएकोलाई नदी वा खोला भनिन्छ, मुहानको पनि आइरहेछ नि त, एउटा इनार भएको त्यहाँबाट चाहिँ पानी बग्दै बग्दै त्यो सिमसार क्षेत्रबाट गएको भन्ने छ, होइन? त्यस्तो होइन, मुहान भनेको शिर भन्छ क्या हाम्रो गाउँघरतिर, जस्तो बागमतीको मुहान छ, विष्णुमतीको मुहान छ, बकैयाको छ, मुहानमै घर बनाएपछि कहाँ मुहान हुन्छ? होइन होइन होइन, त्यो भनेको त वर्षायाममा सिमसार क्षेत्रबाट अथवा त्यो रसाएर जमिनबाट रसाएर आउने पानी प्लस ढल मिसिएर बन्ने एउटा कुलेसो, सिसाका महलमा हुर्किएका बाबु साहेबका सन्तानहरूलाई गरिबी दुःख पीडा त्यो थाहा हुँदैन। बालेन साहब त्यस्तै बाबु साहेब फ्यामिलीमा जन्मिएका हुन्, यसमा कसैले कुनै दुई मत नराखे हुन्छ, र उनका पिता पुर्खाले जनकपुर क्षेत्रमा बुट र लाठी बजार र 70 बिघा जमिनको मालिक भएको कुरा पनि हामीले बिर्सेका छैनौँ। जबकि हर्कजी धुलोबाट हिलोबाट ग्राउन्डबाट उठेको, धुलो हिलो चटाइबाट उठेको एउटा डाउन टु अर्थ इमेजको राम्रो मेयर हुनुहुन्छ। हर्क भनेको वैदेशिक रोजगारमा गएर 52 ठक्कर 53 भुस्सा खाएर हिलो वा धुलोमा बसेर डाउन टु अर्थ जमिनसँग जोडिएको इमेज बनाएर अगाडि बढ्यो। हर्क सम्पान भनेको आज आएर एउटा ब्रान्ड बनिसकेको छ, हार्ड वर्किङ पर्सन भन्न चाहन्छु, हार्ड वर्किङ र इमोसनली अट्याच टु कन्ट्री, क्या देशप्रति इमोसनली नै त्यो कनेक्टेड भएको मान्छे। हर्क शाहको कुरामा चाहिँ जुन यङ एनर्जी छ नि उहाँमा, होइन, एउटा इन्जिनियर, एउटा ऱ्यापर, होइन, उहाँले जुन तरिकाले एउटा भिजन प्लान बनाएर 5 वर्ष अगाडि 7 वर्ष अगाडिदेखि नै उहाँले त्यसमा स्टेटस लेख्नु भएको छ कि म आफै बन्छु मेयर, म आफैलाई भोट दिन्छु भन्ने जस्ता यी यस्ता कुराहरूले गर्दाखेरि, र जुन तरिकाले एउटा पछिल्लो समय भनौँ न मिडियामा पनि जुन एउटा हाइप बन्यो, बालेनजीको टिमले 700 करोड यानि कि 7 अर्बमा टुकुजाको नदी उत्खनन गर्ने भन्यो। 7 अर्बमा त यहाँ गरिबहरूलाई निशुल्क उपचार हुने गरी 2-3 वटा हस्पिटल खोल्छ सर काठमाडौँमा। यहाँनिर बालेनको विकासको प्रायोरिटी भनेको ठुला ठुला इमारत, महल, नवउदारवादी टाइपको देखिन्छ, त्यो बनाउने, अनि त्यसपछि अहिले त भत्काएका मात्रै छन्, बनाउने भने पनि सडक विस्तार गर्ने, यो गर्ने, ऊ गर्ने भनेका छन्। अब उहिलै उहिलेका नक्सा कस्ता थिए, संरचना कस्ता थिए, यो कसैलाई थाहा छैन। अब त्यो बेलामा नक्सा व्यवस्थित हुँदैन थियो, त्यो आधारमा गएको छ, ड्याङ्के ड्याङ अब भत्काइदिएको घर छ। चरा कसको भत्काउनु पर्थ्यो तपाईँलाई थाहा छ? अनाधिकृत संरचना कसको भत्काउनु पर्थ्यो भने ठुला ठुला धन्दा सेठ जस्ता दूतावासवालाहरू, अरबौँको सम्पत्ति, राज्यको सम्पत्ति कब्जा गरेर बसेका दूतावासहरू, जसले सडक कब्जा गरेर संरचना बनाएका छन्, छाया सेन्टर जस्ता ठाउँहरू, जसले मन्दिर मासेर ठुलो इमारत बनाएको छ, चौधरीका टावरहरू, त्यो ठाउँमा ध्यान दिनु पर्यो। समाजवादी मोडल हर्क साम्पाङले पछ्याएको र उनी परिवर्तनको पक्षमा हुनाले उनी रिग्रेसिभ छैनन्, प्रोग्रेसिभ छन्। त्यस कारण उनलाई हाइहाई गर्न सकिन्छ। गरिबको आँखाबाट आँसु चुहाएर र उनीहरूको खुसी लुटेर मलाई कुनै विकास दिनु छैन। काकाकुल भएका धरानवासीलाई खानेपानी खुवाउँछु भनेर योभन्दा 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि धरान जाँदा मसँगै उनले एउटै फ्रेममा इन्टरभ्यूमा भनेका छन्, ह्युमन फर्स्ट सिटी सेकेन्ड, अर्थात् सहर विकसित, सभ्य, भव्य, गरिमामय, सुन्दर, हरियालीपूर्ण तब बनाउनुपर्छ जब मान्छेको पेटमा चारो भरिन्छ। एउटा कुरा तपाईँलाई थाहा छ, पेटमा मुसाहरू दौडिएको बेला, भोकको सारङ्गी भेटिएको बेला तपाईँ हरियाली, फुलबारी, सुन्दर, सौम्य, फराकिलो सडकमा हिँड्दा पनि इन्जोय गर्न सक्नुहुन्न। त्यसको लागि अहिलेका यी ठटा नेताहरूको, दलाल नेताहरूले गरेको व्यवहार देख्दाखेरि ऊ एउटा साक्षर भगवान् जस्तै भएर आएको रहेछ जस्तो लाग्यो क्या। होइन, उहाँले यो अव्यवस्थित जुन यिनीहरूले के अरे यो सोच र फोस, यी तिनवटा दलले, एमाले, काङ्ग्रेस र माओवादीले जुन जुन कामहरू यहाँ तपाईँको यो सोच र फोस ल्याए, बनाउनुहोस् न त्यसै भइहाल्छ नि भनेर जुन मितेर त्यो दलाल काम गरिएको थियो, त्यसलाई चाहिँ अब त्यो चाहिँ यहाँ निरुत्साहित गरेर चाहिँ एउटा सहरलाई चाहिँ हराभरा बनाउने अगाडि बढेको देख्दाखेरि उहाँको काम यति सराहनीय छ। त्यस्तो मान्छे त नेपालमा 10 जना मात्रै हुनुहुने, नेपाल बनिन्छ क्या? तिनीहरूको टिम गएर बिचरा एउटा सडकमा जुत्ता सिलाइरहेको एउटा दर्जीलाई गएर खेरे, उसको टाटै कब्जा गरे,
भन्ना साथ त्यो कस्तो विकास हो त फुटपाथ खाली गर्ने नाममा त्यो गरीब गरीबको दर्द महसुस गर्नु पर्छ समाजसँग राष्ट्रसँग र आफूले गर्नुपर्ने काममा चाहिँ उहाँले Initiate banget pak. Suruh hati dingin mah, wahai, jualan itu tadi kali banget. Ekleksian nggak dengu अनियन्त्रित तरिकाले काठमाडौँ मात्र हैन बाहिर पनि फैलिएछ तर काठमाडौँमा स्पेशियली धेरै रोगीहरू देखियो श्रमदान गरिरहदाखेरि अहिले धरानमा खानेपानी आइसक्यो सर्दो खर्दो निसानेको पानी ल्याएर पाइसक्नु भयो वर्षौं वर्षसम्म अरूले त्यहाँ भन्नु स्थानीय सरकार चलाउँदाखेरि खानेपानीको समस्या समाधान भएको थिएन तर अहिले 3-4 महिनाकै अन्तरालमा त्यहाँको खानेपानी समस्या करिब करिब समस्याको समाधान भयो मेरो भइसकेपछि पनि सरकारी सेवा सुविधा भोग उहाँ त्यति गर्नु भएको छैन आफ्नै घरको मोटर बाइक चलाउनु हुन्छ हैन उहाँले भन्नु भएको छ अब कसैले 50-60 हजारको जुत्ता लाउँदैमा उहाँलाई ठूलो सम्झिने कसैले चप्पल लाएर आको छ भन्दैमा सानो सम्झिने भन्ने हुँदैन पातबाट गरिबहरुका विकल्प बिना खेद्नै हुँदैन नेभर गिभ अप वाला अटिट्युड त्यो एउटा अटिट्युड कोहीले पनि हार मान्नु हुँदैन नेताको भन्नुभएन तर यहाँ सबैभन्दा फटे भने दलालले चलाएको एमाले कांग्रेस र माओवादी चलाएको न्यायालय छ हेर्नुस् त्यहाँ के छ त भने एमाले कांग्रेस र माओवादीका न्यायाधीशहरू छन् अनि यिनले के उत्तर गर्छन् भने फट्याङ तिनीहरूबाट भएको छ यिनीहरूले स्टेट अर्डर दिएका छन् दुनियाँ देवाना दिएका छन् जस्ता भयो हाम्रा युवा बुढेसकालका साथीहरू पनि म 20-50 जना लिएर बरु जहाँ आउनु अहिले भने पनि म सक्ने मान्छे किनभने उहाँको कामले गर्दाखेरि काठमाडौँ भक्तपुर र ललितपुर भनौँ न यी तिनवटा जिल्ला त एक खाली यही क्रमले गयो भनौँ भने एउटा महानगर स्वर्गीय नगर बन्छ होला जस्तो लाग्छ मलाई हाम्रो महानगर प्रमुखले चाहिँ केही गरी राम्रो काम यस्तो राम्रो काम गर्दै गइसके त दल त फेल हुँदै गए भने हामी फेल नै भयौँ भनेपछि अहिले नै यिनीहरूले कहिले गुन्डा लगाएका छन् कहिले त्यहाँदेखि नानाभाँती पत्रकारहरूलाई उचालेका छन् कति यिनीहरूसँग देश लुटेको पैसा छ त्यसले गर्दाखेरि यिनले त्यसो पनि गर्छन् तर त्यसबाट सजग हुनुपर्छ युवा भाइ बहिनीहरूले उहाँको संरक्षण गर्नुपर्छ सुरक्षाका निकायहरूले पनि उहाँलाई अलिकति कसरी जोगाउन सकिन्छ भनेर पनि अगाडि पछाडि लागेर गर्नुपर्छ जस्तो लाग्छ सुरुवाती भोटिङको चाहिँ अवस्थादेखि तपाईँले बालेन्जीलाई चाहिँ 36 साल जस्तो ठिङ्गो भएर तपाईँले सपोर्ट गर्नुभयो कि यद्यपि त मलाई आजसम्म पनि एउटा आरोप लागिरहेको छ भने डोजरको पछाडि पछाडि कुदेर सुनिल चाहिँ चर्चा कमाउनलाई हिँडिरहेछ भनेर तपाईँलाई आरोप लागिरहेको छ कुसुलेहरूले के भन्नुहुन्छ यो बारेमा कुसुलेको पछाडि लाग्दिनँ होइन म काम गर्ने मान्छे हो म काममा विश्वास राख्ने मान्छे हो कुसुलेले के गर्छ अति काम छ 95% बढ्दा जनता हामीसँग खुसी छ किन खुसी छन् भने म त फिल्डमा छु नि त म अरू जस्तो बोलेर मिडियामा ठुला जसले मात्र बोल्ने ठुला कुरा मात्र गर्ने बालिन्दीलाई सपोर्ट साथ दिन्छु भन्ने तर्म दिने मान्छे त होइन म त हिजो तपाईँलाई आफैले भन्नुभयो चुनाव ताकाभन्दा अगाडिदेखिबाट सपोर्ट साथ अहिलेसम्म पनि दिइरहेको छु फिल्डमा बसेको छु हेरेको छु देखेको मैले जति फिल्ड रिपोर्टहरू कसैलाई थाहा होला ग्राउन्ड रियालिटी कसैलाई थाहा होला हरेक ग्राउन्ड रियालिटी मैले पनि बुझेको छु त्यसैले गर्दाखेरि जो हिजो भत्केका थिए जो हामीसँग हिजो त्यो रुष्ट भएका छ ती मानिस अहिले हामीसँग बिहान बेलुका तपाईँका 6 बजेदेखि 9 बजेसम्म तपाईँहरूको क्यामेरा लिएर आउनुहोस् हाम्रो अभियानमा हाम्रोसँग भोलिन्टियरको ज्याकेट लगाएर हिँड्नुहुन्छ हामीलाई सबैभन्दा ठुलो उपलब्धि त्यो भनेपछि तपाईँले कतै गलत गर्नुभएको छैन सबै अध्ययन गरेर गर्नुभएको छ होइन गलत त गर्दै गर्दैन राम्रो छ सबै 100% राम्रो गर्नु गर्नको लागि हामीलाई पनि छुट छैन भनेपछि टुकुचामा त तपाईँहरू चुक्नु भयो नि टुकुचाको कुरा नगर्नुहोस् टुकुचामा रेस्ट स्टे अर्डर हो कानुनभन्दा माथि कोही पनि जान सक्दैन कानुन विपरीत कोही पनि जान सक्दैन अरूले कानुन माग मिच्यो भनेर हामी संरचनाहरू होइन टुकुचा कसरी अगाडि बढ्छ यो पनि प्रश्न भनेको अब अदालतले छोडिसकेपछि त्यसको बारेमा थप होमवर्क हुन्छ गृह कार्य हुन्छ छलफल हुन्छ त्यसका मानिसहरू हुन्छ तीसँग कुरा गरिसक्यो त अगाडि बढ्छ किनभने केही विषयमा आफूलाई थाहा नभएको तपाईँहरू लोकप्रिय मिडियाबाट हावा बोलिदिनु हुँदैन त्यहाँ तपाईँको स्टे अर्डर जारी भएको छ जस्तै नर्विकमा भयो त्यहाँ भयो कानुनभन्दा माथि कोही पनि हुँदैन
Hijau, terus tadi kalau setelah itu, sarjana yang bidat itu hijau. Terus nomor paling kayak itu sarjana yang bidat, iya, no?